पाल्पाको फेमस बटुक अब पोखरामा। आज हामी पुग्यौं नालामुखमा रहेको पाल्पाली खाजाघर, जहाँ अथेन्टिक पाल्पाली खाजाहरू पाइन्छ। हामीले यहाँ पाल्पाली बटुक ट्राई गरेका थियौं, जसलाई पिसको 10 रुपियाँ परेको थियो भने टेस्ट हामीलाई एकदमै मिठो लाग्यो। 10 रुपियाँ परेको आलु चप पिरो चटनीसँग खाँदा त झन् साह्रै मिठो। देवकीजीले पोखरामा पाल्पाली टेस्ट चिनाउने उद्देश्यले सुरु गर्नु भएको यो पसल खुलेको मात्र 8 महिना भयो। अब हजुरहरू पाल्पा नगए पनि पाल्पाली स्वाद ट्राई गर्न यहाँ जान सक्नुहुन्छ। यहाँको एक्ज्याक्ट लोकेसन नालामुखको चोकैमा रहेको छ। थ्यांक यू फर वाचिङ, बाई।